भारतबाट रका प्रमुख नेपाल आए मसँग भेट्छु भने नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ त्यो कुरा कुनै गोप्य होइन मैले सार्वजनिक ढङ्गले भेटेँ सार्वजनिक ढङ्गले कुरा गरेँ सार्वजनिक ढङ्गले फिर्ता गरेँ यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन उहाँ गएर उनको निवासमा भेटेको होइन मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको मैले देशको हितको पक्षमा कुरा गरेँ अहितमा कुनै कुरा गरिनँ उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो के भन्नुभयो भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ अनि उहाँले मान्छे लगाउनुहुन्छ विभिन्न उहाँका छन् नि गुरिल्लाहरू विभिन्न नामका तर म प्रचण्डजीलाई भनिदिन चाहन्छु यस्ता कुराहरूको धाक हामीसँग नलाए हुन्छ अहिले पनि तपाईँहरूले देख्नुभएको छ संविधान लगातार मिस्ने कसैको बहुमत छैन ती बहुमत नभएका पार्टीहरू सातवटा आठवटा दसवटा एक ठाउँ मिलेर स्वार्थ बाँडेर देशका हितहरूलाई चकनाचुर पारेर बर्थडेको केक काटे झैँ राष्ट्रका हितहरू काटकुट पारेर बाँडेर सत्ता बनाउने र टिकाउने बहुतै घिनलाग्दो खेल खेलिरहेका छन् तपाईँ हामीले देख्यौँ राष्ट्रपतिबाट संविधान विपरीत पोहोरै सिद्धिसकेको पोहोरै मरिसकेको त्यो तथाकथित विधेयक पोहोरै मरिसक्यो त्यो राष्ट्रपतिले समयभित्र हस्ताक्षर नगरेपछि त्यो सिद्धिसके त्यसलाई विधिबाट अगाडि बढाउनु पर्दथ्यो विधिबाट अगाडि बढाउन सकिन्थ्यो हामीले भन्यौँ संविधान नमिच्यौँ विधिबाट अगाडि बढ्न हामी तयार छौँ विधिबाट अगाडि बढाउन हामी सहयोग पनि पुर्याउँछौँ सहकार्य पनि गर्छौँ विधिसम्मत अगाडि जाउँ तर सत्ता उन्माद त्यो पनि बहुमत आएर धेरै जनताले पत्याएर पनि सत्ता उन्माद भएको होइन गठजोडको राजनीति भागभण्डाको स्वार्थहरूको कित्ता काटको त्यसैको कारणले अहङ्कार पलाएर उनीहरू संविधान नमान्ने बल मेचाइ गरेर जाने र पोहोर समाप्त भइसकेको निष्प्रभावी निष्क्रिय भइसकेको अस्तित्वमा नरहेको त्यस्तो ऐन अहिले यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु पर्यो भनेर मन्त्री परिषदले राष्ट्रपति कहाँ विधेयक प्रमाणित गरेर पठाउँदैन पठाउने सभामुखले हो अहिलेको संसदलाई थाहा छैन अहिलेका सभामुखलाई थाहा छैन अहिलेका उपसभामुखलाई थाहा छैन अहिलेका कुनै संसदलाई थाहा छैन कसैलाई थाहा छैन तर मन्त्री परिषदबाट विधेयक प्रमाणीकरण गरी पाऊँ भनेर विश्वको इतिहासमा यस्तो कहीँ पनि हुँदैन यति असंवैधानिक यति उत्ताउलो काम दुनियाँमा कहीँ हुँदैन नेपालमा भयो सम्माननीय राष्ट्रपतिजी संविधान मिस्न उत्ताउलिएर अगाडि सर्नुभयो उत्ताउलिएर उहाँले सत्ताको पक्ष पोषण गर्नुभयो सत्ताको पक्ष लिनुभयो जुन दुःखद कुरा हो सत्ताको पक्ष लिनका लागि राष्ट्रपतिले संविधान मिस्नुभयो बहुदलीय व्यवस्था छ तर नेपालमा लोकतन्त्र छैन बहुदलीय व्यवस्था छ तर नेपालमा कानुनी राज छैन बहुदलीय व्यवस्था छ संसदबाट छानिएको भनेको सरकार छ तर संसदबाट छानिएको होइन रहेछ अस्ति प्रधानमन्त्री आफैले एउटा प्रमाण बल्ल पेस गर्नुभएको छ कति प्रमाण छन् यस्ता कति कुदेका छन् दिल्ली कति उडेका छन् दिल्ली र उहाँले एउटा मित्र राष्ट्रलाई दिल्लीले हामी कहाँ कोही आएको भनेको छैन प्रीतम सिंहले प्रेस कन्फरेन्स गरी भन्नुहुन्छ म दिल्ली प्रचण्डलाई प्रधानमन्त्री बनाउन म दिल्ली गएको होइन गएको छैन भनेर उहाँले किन भन्नुहुन्छ उहाँले जान्नुहुन्छ तर म गएको छैन भनेर प्रीतम सिंहलाई पनि उहाँले बेकार मुछ्नुभयो प्रीतम सिंह दिल्ली नै जानुभएको छैन तर दिल्ली जानुभयो उहाँ मलाई प्रधानमन्त्री बनाउन भनेर उहाँले झुट बोल्नुभयो
मित्रराष्ट्र भारतले नेपालमा सरकार बनाउँछु अहिलेसम्म भनेको छैन, त्यो भन्नु नेपालको सार्वभौम सत्ता विपरीत हुन्छ, त्यो कुरा भारतलाई पनि थाहा छ। भारत भन्दैन तर नेपालको प्रधानमन्त्री भनिरहेका छन् कि नेपालको सार्वभौम सत्ता नेपालको संसदमा छैन, नेपाली जनतामा छैन, नेपालका सांसदहरूले नेपाली संसदले सरकार बनाउने होइन, दिल्ली दौडिएर सरकार बन्छ। धेरैपल्ट मलाई बनाउन पनि मान्छे कुद्या थिए प्रधानमन्त्री। राष्ट्रियतामाथि मजाक उडाइएको छ, देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गर्यौँ, यो अति भयो, संसदको अपमान भयो, संविधानको वरखिलाप भयो, लोकतन्त्रको उपहास भयो, नेपालको नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइयो। यो कुरा मामुली कुरा होइन, प्रधानमन्त्रीले राजीनामा गर्नुहोस् भन्नु। हिजो बिहान फेरि गठबन्धनको मिटिङ बस्यो, उनीहरूले हामीलाई मसल देखाएर मसल ठटाएर आह्वान गरे, पार्लियामेन्टमै भेटौँला आऊ भनेर। अब प्रतिपक्षले त के गर्ने, भेटौँला भने यस्तो भेट्न त परेकै छ, ठिक छ। उहाँहरूले के का लागि पार्लियामेन्टमै सामना गर्छौँ भने हो, उहाँहरूले वार्ता गर्छौँ समस्याहरू समाधान गर्छौँ भन्नु भएन, पार्लियामेन्टमा सामना गरिन्छ भन्नु। प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा भन्न चाहन्छु, नम्रताका साथ भन्न चाहन्छु, सत्ता पक्ष पार्लियामेन्टमा मात्रै होइन जहाँ भन्छ त्यहाँ हामी तयार छौँ, जहाँ भन्छ त्यहाँ, स्पट तोकेर बोलाए हुन्छ त्यहाँ पुग्न हामी तयार छौँ। भर्खरै केही समय अगाडि मात्रै सम्पन्न सोभियोको निर्वाचनमा पनि यहाँहरूको गठबन्धनलाई त उत्तानो पारेको मात्रै होइन, तिनपल्ट ढ्याप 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 ठोकेर पछारेको होइन, अस्ति सोभियो निर्वाचनमा फेरि पनि यहाँहरूको चुनौती स्वीकार छ भनेर हामी भन्न चाहन्छौँ। अहिलेको सत्ता अहिलेको सरकार उन्मादको भाषा बोल्न चाहन्छ, अहङ्कारी व्यवहार गर्न चाहन्छ, संविधान विपरीतका व्यवहार गर्न चाहन्छ र धम्कीको भाषामा देशलाई लतारेर मानसिक गुलामी मानसिक दास्तामा दबोस्न चाहन्छ यस देशलाई, र यो स्वाभिमान देश त्यस्तो गर्न तयार छैन। यसमा भारतलाई मुसिरहनु पर्ने कुरै छैन, भारतले केही भनेकै छैन, भारतलाई समेत विवादमा तानेर आफ्नो स्वार्थ सिद्धि गर्ने यस प्रसङ्गमा कसैले भारतको बारेमा बोलोस् अनि भारतलाई भनुला भन्ने यो पनि सोच हुनसक्छ। हिजो मात्रैको कुरा हो, कोशी प्रदेशमा 46-46 को अवस्था भयो, सभामुखले सभामुख भएसँगै पदबाट राजीनामा गरेका हुन्छन् र स्वतन्त्र भएका हुन्छन्। सभामुख कुनै पनि दल विशेषको सदस्य हुँदैन, सभामुख भएपछि ऊ दलबाट दल परित्याग गर्छ, राजीनामा गर्छ र स्वतन्त्र सांसदको हैसियतमा हुन्छ। तर हिजो बिहान यहाँ गठबन्धनको बैठक बस्यो, गठबन्धनले सभामुखलाई आदेश दियो, अघिल्ला यहाँ सङ्घीय संसदका अघिल्ला सभामुख अग्निप्रसाद सापकोटा कानुन र संविधान अनुसार होइन प्रचण्डका आदेश अनुसार मात्रै चल्नुहुन्थ्यो। त्यही कुरा प्रदेश एकमा फेरि गठबन्धनको हिजोको आदेशले सभामुखलाई दलको सदस्यको हैसियतमा सही गर्न लगायो र सरकार परिवर्तन भयो भन्यो। त्यहाँका गभर्नर त्यहाँका प्रदेश प्रमुख उहाँले त्यो कुरा देखि जानी जानीकन व्हिप यहाँबाट व्हिप जारी गरियो र प्रदेश प्रमुखले संविधान विपरीत कानुन विपरीत उहाँले पनि सरकार गठन गरिदिनु।